र मैले पनि एउटा कुरा के पत्ता लगाएँ भने यतिकै वर्षसम्म मान्छेलाई कहिल्यै पनि गरेर नपुग्ने चिज एउटा मोबाइल चलाउने चिज पनि कहिल्यै पुग्दैन हेर्नुहोस्। यो तपाईँ ढुक्क भएर बसे हुन्छ यो मोबाइल चलाउने कुरा मान्छेलाई कहिल्यै पुग्दैन हेर्नुहोस्। जति चलाए पनि यो पुग्दैन। तपाईँहरू यो भरमा नपर्नुहोस् कि म आधी घन्टा चलाएर यो काम पुरा गर्छु, 1 घन्टा चलाएर यो काम पुरा गर्छु, त्यो भरमा पर्दै नपर्नुहोस्। यो कहिल्यै नपुग्ने कुरा हो। त्यसैले मान्छेले सबभन्दा पहिला क्लियर हुन, स्पष्ट हुन जरुरी छ। मैले यो कुरा किन भन्दैछु भनेपछि वास्तविक कुरा, सबैले भोगेको कुरा, यथार्थ कुरा यही नै हो। अब भन्दाखेरि अलिकति खल्लो लाग्ला, नराम्रो लाग्ला, त्यो आफ्नो ठाउँमा छ, तर वास्तविक यथार्थ कुरा यही हो। त्यसैले यस्ता धेरै कामहरू छन् जो मान्छेलाई गरेर कहिले पनि नअगाउने, नपुग्ने, जसमध्येको एउटा मोबाइल चलाउने र मोबाइल हेर्ने बानी पनि यस्तै हो र यो काम पनि यस्तै हो। यो काम मान्छेलाई कहिल्यै पुग्दैन, जति गरे पनि अधुरै हुन्छ, यसको टार्गेट कहिल्यै पुरा हुँदैन हेर्नुहोस्। त्यसैले यो वास्तविक कुरा सबैले बुझ्न जरुरी छ है।